फेरि याद आउने तिम्रो त्यो बोली सुनिरहँ लाग्ने मेरो झन् आफैले लाग्ने मिठो बोली कसैको यादमा होला तर्बिँदै नि पनि म फेरि कस्तो पागल भइरहेको उसको यादमा फेरि दिनहरू छ कति नसालु त्यो आँखामा मेरो यो देखाउन सक्दिन किनकि आफै लजाउँछु म यस्तै हुन्छ जहिले पनि मेरो मनको घाउ हजुरहरूलाई कसरी बताऊ भन्दै यहाँ नखोज्छु छुट्यो जब सबैको साथ जिन्दगीले मलाई हान्यो लात गाह्रो हुन्छ देखे मैले बुरा वक्तहरूमा राम्रो साथ त्यही नै हो मेरो लागि त्यो खास पलहरू मान्छे भन्ने त्यो आस देखेको मैले पनि दामीसँग थिएँ कुनै दिनमा खास हेर यस्तै हुन्छ यो जिन्दगी बनेको यस्तै नै हो पागलले गएको जस्तो कि लागेको दिनहरूलाई काट्दै सम्झिँदै जान्छ बेलुका भएपछि जब मैले हानेपछि गाउन आउँछ के गर्नु यस्तै छ बित्दै गएको छ बिस्तारै समय घटाउन सक्दिन किनकि बढाउन पनि सक्दिन यो शब्द भन्ने यो समय खेर जान्न मेरो पनि हासिल गर्दै आएको त्यसैले दुःख गर्दै मैले खुसी पनि पाएको त्यतिखेर मेरो मन पनि थियो लाटो हो होइन हो त्यस्तो भन्न खोजेको कसैलाई पनि होइन हो यस्तै हुन्छ जहिले पनि हान्न खोज्छु म आफ्नै तालमा एकाको त्यो आस पनि लाग्दैन किनकि मरेर गयो मेरो त्यो खास भन्ने मान्छेहरू पनि सबैजनालाई मनैबाट माया छ भने त्यसैले म पनि हसु गरिरहेको छु दिन रात हजुरहरूको नाम हल्का भए पनि चम्किन्छ कि भनी यो यस्तै हुन्छ फ्री स्टाइल मनको कुराहरू गर्दा यस्तै हुन्छ शब्द फेरि अड्किँदै जान्छ त्यसैले लेखिने हो फेरि यो शब्द बोली कापीमा दामीसँग यो मेरो फ्री स्टाइल नै लिरिक्स हो मम्मी छ कि भनेर फेरि डराएको हो म त्यसैले किनकि हामी पनि त आफन्तहरू छ लजाउनु पर्यो आफ्नो ठाउँमा सही छु म हसल गर्दैछु त्यसैले खुसी आफ्नो जिन्दगी बनाउँदै पनि छ यो जिन्दगीमा राग पनि छैन त्यसैले आफूले मरेर लानु पनि छैन पुरानो गाउँ म जानु पर्छ जतिखेर जहाँ गए पनि लास्टमा मरेर त्यही घाटको बाटोमा हो म जहाँ तो तानेको त्यही मरेर जाने हो त्यही घाटमा लाने हो कसरी बढिरहेको मेरो उमेर सँगसँगै आधा जीवन खेर गयो हो के गर्ने हो म यस्तै हुन्छ